So, ladies and gentlemen, welcome back to my YouTube channel. So, स्वागत छ तपाईहरुलाई योगासनको ब्लगमा। सो नयाँ ब्लग लिएर आएको छु म चाहिँ अनि यतिखेर चाहिँ पुरै साँझ परिसकेको छ है साथीहरु। अनि म चाहिँ के गर्दै छु भन्दाखेरिमा हेर्न सक्नुहुन्छ बाख्राहरुलाई बान्ने हो मेरो काम चाहिँ हैन। अब बाख्राहरु आउँछन्, अब यिनीहरुलाई मजाले व्यवस्था गरेर आफ्नो गोठमा ठाउँमा बाँधेर अब म चाहिँ जानुपर्ने हुन्छ। अनि सो साथीहरु, अनि म चाहिँ आज मेरो घर देखाउने वाला छु तपाईहरुलाई। अनि मेरो घर चाहिँ दुईटा, अनि भन्दा पनि दुईटै भनौँ न हैन। अब म चाहिँ तल बस्छु, हामी चाहिँ तल बस्छौँ। अनि एउटा चाहिँ त्यतिकै खाली छ क्या हैन, खाली छ। अनि त्यो कुरालाई चाहिँ अलि पछि समयमा पछि अर्को भ्लगमा भनौँ। अनि सो आजलाई चाहिँ थोरै छोटो मिठो हैन। अनि हामी चाहिँ ऊ तल बस्छौँ, त्यही हो हामी बस्ने घर है साथीहरु। अनि त्यही हो, हामी चाहिँ अहिले त्यही बस्छौँ हाम्रो परिवार यताउता सबैजना। अनि यो चाहिँ त्यत्तिकै छ क्या, यो घर चाहिँ त्यत्तिकै छ। यो चाहिँ हाम्रो बुवा ड्याडी हुर्किनु भएको भन्दाले पनि हैन, बिहे गरेपछि अनि छुट्टेर बस्नुभएको ठाउँ हो यो चाहिँ। अनि फर्स्ट घर चाहिँ उहाँको यही हो, अनि सेकेन्ड हामी जन्मेपछि घर चाहिँ उतै तलको हो। सो यो कथा धेरै लामो छ, अनि यो कथा धेरै लामो छ, अलिक पछि समय मिलाएर अनि अलिकति आजको लागि चाहिँ छोटो हैन। अनि समय मिलाएर अलिक लामो तरिकाले व्याख्या गर्ने भनेर। अनि सो अहिलेको लागि चाहिँ थोरै जानकारी। अनि हेर्न सक्नुहुन्छ बाख्राहरू चाहिँ ती धेरै क्या, पाखातिर हामीले दबाएको थियौँ अनि आउँदैछ बाख्राहरू चाहिँ। अनि यो चाहिँ हाम्रो घर हो, यो चाहिँ मेन घर हेर्न सक्नुहुन्छ है। बाख्राहरू चाहिँ यति धेरै आइसक्यो। यो चाहिँ बाहिर बान्ने बाख्राहरू हो, अनि भित्र बान्ने बाख्राहरू चाहिँ अझै आएको छैनन् पाखाबाट, अनि अझै आउन बाँकी नै छ। हो माथिबाट भाग्दै दौडिँदै आएको छन् है साथीहरू। सो सर्लकको पारामा बाख्राहरू चाहिँ अलि सानो पनि छन् हैन। यिनीहरू चाहिँ माउहरू, यिनीहरू चाहिँ गाइजहरू देख्न सक्नुहुन्छ। यिनीहरू चाहिँ भर्खर आएको, यिनीहरू अलि ढिलो आउनेछन् जहिले पनि। अब यिनीहरूलाई चाहिँ खोरतिर यसो व्यवस्था गराउनु पर्ने हुन्छ हैन। 2 4 6 8 10 12 14 16 18 20 22 24 26 30 32 थुप्रै रहेछ यार बाख्राहरू। खोर अब यिनीहरूलाई चाहिँ खोरतिर जाग्नु पर्ने हुन्छ। ओइ रात परिसक्यो केटाहरू, ओइ रात पर्यो भन्छु। खोर ए यो त यतै बसोस्। सो साथीहरू, अब म चाहिँ बाख्राहरूलाई यसो खोरतिर थुनेर अब मनी जानुपर्ने हुन्छ। आइज ल ल ल ल ल ल ल यतिखेर चाहिँ पुरै साथ पुरै साँझ भइसकेको छ। सो हाम्रो बाख्राहरू चाहिँ यो भित्र पस्छन् है। खोर हे। अनि हाम्रो गाई गोरुहरू यता 4वटा छन्, 2टा गोरु 2टा गाई अझै बाँकी छन् कि कसो हो यिनीहरू। आमा केही देखिएन भित्र त। सो लाइट बालेर सल्लक्क देख्न सक्नुहुन्छ सेतो बाख्रा कालो बाख्रा यताउता हैन। अब चाहिँ त्यही हो, लगभग सबै आइसके। अब चाहिँ मैले गाईलाई घाँस खुवाएर यताउता गाईलाई चाहिँ घाँस खुवाउनु पर्यो। अनि घाँस खुवाएर अब म चाहिँ जानुपर्ने हुन्छ। सो यसको लागि चाहिँ यो ढोका छ नि, यो ढोका अब यिनीहरूलाई त सुरक्षित गर्नु पर्यो हैन। अब गाउँघरमा बसेर यस्तालाई त स्याहार सुसार गर्नुपर्ने हुन्छ है। अनि त्यसैले यिनीहरूलाई चाहिँ अब सर्लक्क पारामा यिनीहरूको ढोका चाहिँ बन्द गरेर जानुपर्ने हुन्छ म चाहिँ। सो साथीहरू हेर्न सक्नुहुन्छ मकै हैन, यो चाहिँ पहिला करेसा बारी थियो अनि मकै
छर्नु भएको हाम्रो अङ्कलहरूले। अब चाहिँ मैले गाईको लागि 2 मुठा घाँस झिक्नु पर्ने हुन्छ। हाम्रो घाँस चाहिँ पुरै स्टकमा छ। यसरी स्टकमा घरमै ल्याएर राख्छौँ अनि अहिलेको समय बर्खाको समयमा मजाले निकाल्दै खुवाउँदै गर्छौँ। अनि मम्मी पनि आइसक्नु भएको छ। सो देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मेन घर है, यो हो। अनि अर्को चाहिँ ऊ तलको हो। अनि हामी चाहिँ यहाँ बस्दैनौँ। अनि यहाँ चाहिँ हाम्रो गाई गोरु बाख्राहरू यताउता हुन्छन्। अनि चल्लाहरू होइन, अलिअलि कुखुरा यताउता हुन्छन्। अब कुखुरा पनि थुनेर जानुपर्ने हुन्छ साथीहरू। कुखुरा चाहिँ कता कता हो सम्झ्न सकिएन। अब यिनीहरूलाई चाहिँ अब मजाले व्यवस्था गरेर मजाले लानुपर्ने, के भन्छ, मजाले थुनेर जानुपर्ने हुन्छ साथीहरू होइन। अब त्यही हो, अरू त केही छैन। अब चाहिँ हाम्रो कुखुराहरूलाई समातेर यिनीहरूलाई चाहिँ खोरमा व्यवस्था गरेर जानुपर्ने हुन्छ। भयो भयो ल साथीहरू, यिनीहरूको चाहिँ खोर चाहिँ तल छन् है, त्यहाँ तल। सो यो भित्र राख्नुपर्छ हुन्छ। बाहिर राख्यो भने त फेरि बन्डाडेले खान्छ, टेन्सन छ नि त। अब बिस्तारै कसरी यिनीहरूलाई चाहिँ अब यतै स्टक गरेर हामी चाहिँ घर जान्छौँ है त। हाल्छ अब रियान दा, अब घरतिर गएर यसो भान्सा गरेर खाएर अब हान्नुपर्ने हुन्छ।